पुनेजी यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। भन्दा भन्दै अमेरिकन सेना आएर काठमाडौँको छातीमा बुट बजार्यो होइन त, परेड खेल्यो। खेल्यो। यसलाई कसरी लिनुभएको छ, कसरी बुझ्नु, खास के हो यो, के भइरहेछ सर देशमा? होइन, यो हामीले सुरुदेखि नै के भनेका थियौँ भने एमसिसी पास गर्नु नेपालको लागि अनिष्ट हो। एमसिसीको साइड इफेक्ट क्रमशः देखिन्छ भनेका थियौँ। अहिले त एमसिसी हुँदै एसपिपीको पनि तयारी तीव्र रूपमा चलेको छ। म्हणजे काठमाडौँको मुटुमा आएर अमेरिकन सेनाले बुट बजार्नु भनेको एमसिसीको प्रभाव हो। एमसिसीको 100% प्रभाव हो। अमेरिका हाम्रो मित्र राष्ट्र हो, अब संसारको सुपर पावर, तर अमेरिकाले सुशीला कार्कीको सरकार बनिसकेपछि रवि लामिछाने र बालन शाहलाई जसरी यो सरकारले काँधमा बोकेको छ, फ्री तिब्बतको लागि मैदान खुल्ला गर्नेदेखि अमेरिकी सेनालाई निर्बाध रूपमा नेपाल आमाको छातीमाथि अहिले परेड खेलाउने काम गरेको छ। डिस्को डान्सबाट सुरु भएको छ। हेर्नु होला, यो रमाइलो डिस्को डान्समा मात्रै सीमित हुँदैन, छमछमी नाच्ने कुरो मात्रै हुँदैन। नेपाललाई परेड ग्राउन्ड बनाएर अमेरिकी सेनाले किल्ला गाड्ने, यहाँनिर आफ्नो फोर्टिफिकेसन बनाउने, नेपाललाई आधार इलाका बनाउने तीव्र सम्भावना देखियो। र तर जङ्गी अड्डाले यो आरोपलाई खारेज गरेको छ क्या। तपाईँको यो सामान्य प्रक्रिया हो, एउटा देशको सैनिकले अर्को देशको सैनिक दिवसको अवसरमा गएर यो यस्तो गर्ने चलनै छ। तपाईँको ठुल्ठुला देशले पनि गर्छ, हामीले मात्रै अरू देशले पनि गरिरहेकै छ। यो पनि सामान्य प्रक्रिया हो भन्नुभएको छ क्या। होइन, जङ्गी अड्डाले आफ्नो तर्फबाट स्पष्टीकरण दियोस्, त्यो उसको कुरा हो। फेरि जङ्गी अड्डाप्रतिको जुन सम्मान र विश्वास थियो, हामीले त गौरवशाली नेपाली सेना भन्थ्यौँ, यो अहिले किन घट्यो? किनभने सिंहदरबार जलिरहँदा अथवा सर्वोच्च जलिरहँदा, बीआईसीसी जलिरहँदा त्यो त्यतिर नजाउँ न। अमेरिकन सेनाले किन परेड खेल्यो भन्नेतिर मात्रै नजाउँ। नेपाली सेना गौरवशाली नेपाली संस्था हो, संवेदनशील चाहिँ यो संस्था हो, यतातिर हामी नजाउँ। देशको लागि हितको लागि गर्छन् भन्ने हामी आशा गरौँ। अमेरिकन सेना किन आयो, किन बुट बजार्यो, कसको कारणले आयो भन्नेतिर मात्रै जाउँ न सर। हो, किन आयो भने नेपालमा अब अहिले सत्ता कसले कब्जा गरेको छ त्यो हेर्नुपर्छ। अहिले त सम्पूर्ण सत्ता यिनीहरूले कब्जा गरेका रहेछन्। राज्यको सुरक्षा निकायदेखि निर्वाचन आयोग, संवैधानिक निकायहरू, अदालत, अड्डा सबै उनीहरूको मुठीमा हुनाले यहाँनिर अमेरिकी सेना कुनै एकदमै रमाइलो गर्नको लागि आएको होइन। तपाईलाई म एउटा कुरा भन्छु, यो बीचमा दुईटा महत्त्वपूर्ण परिघटना देखियो। एउटा, इन्डो पेसिफिक कमान्डको कमान्डर नेपाल आए, अहिले उनले भ्रमण गरे र यो सरकारलाई सबभन्दा पहिला बधाई दिने भनेको दलाई लामा हुन् र दलाई लामा पछि अमेरिका हो, यो पनि हामीले बुझ्नुपर्छ। अर्को, दक्षिण एसियाली मामिला हेर्ने एकजना प्रभावशाली व्हाइट हाउस निकट सिनेटरले एउटा स्टेटमेन्ट दिएका छन्। उनले के भनेका छन् भने नेपालमा लगानी वृद्धि गर्ने नाउँमा चाइनिजहरूले प्रभाव विस्तार गरेका छन्। अब हामीले पनि आफ्नो मिलिट्री इन्हान्स गर्नु पर्यो, हाम्रो पनि पावर त्यहाँ डिप्लोय गर्नु पर्यो, हाम्रो पनि पावर बढाउनु पर्यो, हाम्रो पनि प्रेजेन्स चाहियो। भनेको के त भन्दा नेपालमा एट एनी कस्ट, एट एनी रेट युक्रेनमा जस्तै अवस्था बनाएर या भ्लादिमिर जेलेन्स्कीलाई जन्माउनु पर्यो। अब जसरी पनि नेपालमा स्थायी रूपमा सेना राख्ने बाटो खुलाउन एसपिपी नेपालको संसदबाट इन्डोर्स गर्नु पर्यो, पास गर्नु पर्यो। त्यसका लागि आफ्ना भातखौरेहरू, आफ्ना नन्दी भृङ्गीहरू, बालेन शाह टाइपका मान्छेलाई तयार गर्नु पर्यो। बालेन शाह मात्रै नपुगेर गगन थापालाई पनि ठिक लाइनमा राख्नु पर्यो। अनि शीतल निवासमा पहिलो प्राथमिकतामा डाक्टर बाबुराम भट्टराईलाई पुर्याउनु पर्यो। त्यो सम्भव भएन भने सुशीला कार्की वा सन्दुक रेड्डी जस्तो मान्छे पुर्याउनु पर्यो। र यस प्रकारले गरिकन सम्पूर्ण रूपमा फ्री तिब्बत मुभमेन्टको लागि नेपाललाई फर्टाइल ग्राउन्ड बनाउन र अब भारतमा टिक्न मुस्किल भएका दलाई लामा, उनी बुढा पनि भए, उनको उत्तराधिकारी अर्को जन्मिनेवाला दलाई लामा। दलाई लामा यहाँ भारतलाई टिक्न नसक्नु, नेपालमा आउन खोज्नुसँग के सम्बन्ध छ त अमेरिकी सेनाको? किन छैन? दलाई लामा कुन फ्याक्टर हो पहिला यो बुझ्नु पर्यो। दलाई लामा भनेको तिब्बतलाई लिबरेट गर्नुपर्छ भनेर भावनात्मक र वैचारिक आन्दोलन छेड्ने मान्छे हुन्। माओ त्से-तुङले त्यत्रो माया गरेर तिब्बती जनपरिषदको उपाध्यक्ष बनाएका ती युवा दलाई लामा भागेर उनी पहिला अमेरिका जान्छन्, त्यसपछि तिब्बती धर्मशाला दिल्लीमा रहन्छन्, नोबेल पुरस्कार दिलाइन्छ। भनिन्छ उनका
अब उपासकहरू उनका भक्त यस्ता छन् रे कि अब हुन त या त रवि र बालेनको पनि त्यही गर्लान् कि जस्तो छाटकाट छ घन्टी बजाउनेहरूले। दलाई लामाको विष्टा दिशालाई पनि प्रसाद मानेर मिसाएर खान्छन् भनेर भनिन्छ। त्यतिसम्म पवित्र मानिन्छ बुद्धको अर्को अवतार भनेर। दलाई लामा भनेको तपाईँले धर्मगुरु मात्रै सम्झिनु भएको छ भने तपाईँले भुल गरिरहनु भएको छ। दलाई लामा भनेको राजनीतिक आवरणको धर्मगुरु हुन्। उनको मूल उद्देश्य भनेको तिब्बतलाई छुट्टै देश बनाउने हो। तिब्बतलाई छुट्टै देश बनाएर चीनलाई कमजोर बनाउन, ताइवानलाई पनि सेपरेट गर्नको लागि पश्चिमाहरूले तिब्बत छुट्टै देश थियो, पछि चाइनाले लियो, होइन फेरि होइन चाइना स्वशासित क्षेत्र तिब्बतै थियो नि त। होइन यसको लामो इतिहासमा जानुपर्छ। फेरि युक्रेनको कुरा जस्तै हुन्छ। युक्रेन कुनै समय रुसको वा सोभियत युनियनको हिस्सा थियो, बिचमा सेपरेट भयो, फेरि त्यही मिल्यो। तिब्बत भन्ने जुन पठार भूभाग छ त्यो भूभागको हजार वर्ष पुरानो हिस्ट्री हेर्दा चीनसँग जोडिन्छ। पछि केही घातक शासकहरूले त्यसलाई छुट्टै राज्यको रूपमा स्थापित गरे। पछि चीनले आफ्नो गौरवशाली इतिहासको सम्झना गर्दै चीनकै मेनल्यान्डमा त्यसलाई जोड्यो। त्यसकारण नेपालले असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छ। हामी तिब्बत छुट्टै भूभाग हो भनेर स्वीकार गर्दैनौँ, त्यो चीनकै अविभाज्य हिस्सा हो भनेर स्वीकार गर्छौँ। इन्ट्रेस्टिङ कुरो गर्छु, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गइसकेपछि मोदीको स्वर फेरिएको छ। ट्यारिफको आतङ्कमा छन् उनी पनि, अमेरिकी करबाट प्रताडित छन्। उनले रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग भेटिसकेपछि ताइवानको मामिलामा पनि चीनको अङ्ग हो भनेर उनले स्वीकार गरेर फेरि तिब्बत हामी मान्दैनौँ, चीन एक छ, अविभाज्य छ, एक चीन नीति हामी अख्तियार गर्छौँ भने अब यसको मतलब त निकट भविष्यमा ती दलाई लामा काहीँ न काहीँ एक्जाइलमा जानुपर्छ। दिल्लीमा टिक्न भूराजनीतिक चेपुवाको कारण सम्भव नभएपछि उनको हेडक्वार्टर नेपालमा राख्ने। नेपालमा राखेपछि के हुन्छ? दलाई लामाको संरक्षणको लागि अथवा तिब्बतलाई मुक्त गर्ने दलाई लामाको अभियानलाई साथ दिनको लागि यहाँ त कहिले आत्मदाहवाला अस्ति जेनजी मोभमेन्टमा टिओबीको नारा लगाएका मान्छेहरू नि पक्राउ परे, तपाईँले देख्नुभयो। उनीहरूलाई छुटाउन कत्रो पहल छ। अनि मोहना अन्सारीलाई रासपाले अपनत्व लिइसक्यो। अनि त्यति मात्रै होइन, त्यो टासी जो मन्त्री नै बनाउन खोजेका थिइन्, चाइनिज एम्बासडरको कारण मन्त्री बनाउन सकिनन्, त्यो टासीलाई टिकट दिएको छ रासपाले, फेरि तिब्बतवालाहरू। अनि त्यसपछि अबकी बार बालन सरकार होइन, अबकी बार बारबरा सरकार बनाउँदैछन्, बारबरा फाउन्डेसनबाट परिचालित छन्। अनि बारबरा फाउन्डेसनको कामै फेरि तिब्बत रहेछ भन्ने बित्तिकै यसले के बुझाउँछ भने पोलिटिक्स, मिलिट्री र रिलिजन, धर्म, राजनीति र सैन्य बीचको अन्योन्यासित सम्बन्ध पश्चिमाहरूको हो। त्यो अन्तर्गत नेपालको पश्चिमाकरण गर्ने अब टोटल त्यसको लागि रासपालाई प्रयोग गरिएको छ। रासपा नेपालको मात्रै होइन संसारकै सबभन्दा घातक पार्टी मध्ये एउटा हुन्छ, किनभने रासपामा जति अनैतिक मान्छे कहीँ पनि छैनन्। एउटा अलिकति बेप्रासङ्गिक कुरा गरेर त्यो खगेन्द्र सुनारले हेर्नु त, त्यो ड्राइभर खलासीले छोरी भगोला कन्यादान गर्न पनि सोच्नुपर्छ। अब मतदान पनि त्यस्तै हो, हामी छोरी माग्न आए जस्तै हो, हामीलाई मत दिइहाल्नु भनेको छ। कन्यादान र मतदानको तुलना हुन्छ। मतदान बिग्रिँदा बरु फरक पर्दैन, कन्यादान बिग्रियो भने त त्यो घर परिवार डिजास्टर हुन्छ नि, विनाश हुन्छ नि, सर्वनाश हुन्छ नि। हो, यस प्रकारले गरिकन अमेरिकी सेनाले टुडी खेलमा आज खुल्ला परेड खेलेको छ बिना वर्दी, हिजो शिवरात्रिको पावन पवित्र दिनमा। अब स्वर्णिम डान्स हेर्नुभयो अमेरिका सेनाको? कस्तो देख्नुभयो? कसरी हल्लिँदै थिए? होइन, अब त्यो त हल्लिन्छन्, उनीहरूको आफ्नो शैली हो, जोस हो, होइन, डिस्यु तरिकाले हल्लिँदै थिए। त्यो सुरतार मिलेको हो कि नमिलेको हो कि होइन, आफ्नै तरिकाले आफ्नै पारामा यस्तै त हो नि ब्रो तरिकाले हो। यसको सङ्केत के हो भने अमेरिकामा हामीले चाहेको, नेपालमा हामीले चाहेको त कुनै पनि विदेशी सेना यहाँ आएर होइन। जङ्गीहरूको दाबी यस्तो सधैँ भइरहन्थ्यो, सबैको हुन्छ भन्ने दाबी थियो होइन। तर अरू देशमा हुन्छ, गरिन्छ, यस्तो परम्परा छ भने पनि अहिले किन ल्याउनु पर्यो? चुनावको मुखमा यसले कतिको प्रतिकूल असर पुग्छ, भन्ने कुरा ख्याल गर्नु पर्थ्यो नि होइन। चुनावको मुखमा ल्याउनु गलत थियो भन्ने ल्याउनु हुँदैन थियो। चुनावको मुखमा इन्डो पेसिफिक कमान्डर किन नेपाल आएको? अनि इन्डो पेसिफिक कमान्डर आए लगत्तै अमेरिकी सिनेटरले फेरि बङ्गलादेश, भुटान र इन्डियालाई चेक गर्नको निम्ति हामीले नेपालमा मिलिट्री डिप्लोय गर्नुपर्छ,
अब हामीले यता ध्यान दिनुपर्छ। चीनले BRI अन्तर्गत इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको नाममा नेपालमा प्रभाव गाड्यो, हामी पनि त्यहाँ पुग्नुपर्छ भनेर किन स्टेटमेन्ट दिएको? बडो रोचक कुरा छ नि त। त्यस कारणले होइन, यो त तपाईँको नेपालीले एउटा अभ्यास बनाउनको निम्ति, बानी पार्नको निम्ति अमेरिकन सेना त बिस्तारै बिस्तारै यो नजानिदो तरिकाले एकैचोटि गोलीगट्ठा हतियार बम बारुदसँग होइन बाजा गाजा बजाएर आउने सुरुवात गरेर नेपालले बानी पार्नको निम्ति आएको हुनसक्छ नि। हो, केही होइन। नेपालमा अमेरिकी सेना अब बिस्तारै अब होइन, भोलि यिनीहरूले के भन्छन्, सैन्य वर्दीमा परेड खेल्यो भने ल तपाईँलाई थाहा छैन नेपालको सेनापति भारतीय सेनाको चिफ अफ द आर्मी हुन्छ, अनरबी सेनापति हुन्छ, मानार्थ सेनापति हुन्छ। हाम्रो सेनापति पनि उताको मानार्थ हुन्छ। यो बायोल्याटरल हो, रेसिप्रोकल हो भन्ने बहाना जस्तै अमेरिका र नेपालको बिचमा दौत्य सम्बन्ध छ, कूटनीतिक सम्बन्ध छ। यो त सामान्य कुरा हो। संयुक्त सैन्य अभ्यास हुन्छ भन्दै भन्दै नेपालमा सेना थुपार्ने, त्यो फेरि नेपाललाई ठुलो महत्त्व दिएर होइन कि नेपालको काखपल्टा, नेपालको सीमा जोडिएको उत्तरी सीमामा घगडान विश्व महाशक्ति, उदयमान महाशक्ति छ चीन। भारतलाई चेक गर्न र चीनलाई घेरघार गर्नको लागि उनीहरू नेपालमा भित्रिँदैछन्। अनि अर्को कुरो, तपाईँ बिस्तारै बिस्तारै मात्रै हुँदैन, तपाईँ अबको छिटोभन्दा छिटो 84 को चुनाव जसरी पनि 82 गर्नुपर्ने किन? अनि संसदमा तपाईँको ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्करहरू सुगासँग भोट माग्ने, बाख्रासँग भोट माग्ने, कुखुरासँग भोट माग्ने, विदेशी नागरिकता लिएको, एकदम असभ्यभन्दा असभ्य, क्रूरभन्दा क्रूर, नेपालको माया नै नभएका विदेशी एजेन्टहरू, दलालहरू, MCC का मतियारहरू, अनि बाबुराम भट्टराई जस्तो मान्छेलाई राष्ट्रपति बनाउने खेलोमेलो, अनि यस्ता अराजनीतिक मान्छेहरूलाई संसदमा लगेर किन भर्ती गर्दैछन्, किन नीति निर्माणको तहमा पुर्याउँदैछन्, किन मन्त्री बनाउँदैछन्, किन सांसद बनाउँदैछन् भने यस्तै मान्छेले त व्लादिमिर जेलेन्स्कीले जस्तै काम फत्ते गर्छन्। SPP पास गराउन त एमाले काङ्ग्रेसबाट वा हर्क सम्बाङबाट सम्भव छैन। हिजो देउवालले नमानेकै हो, गगन थापा मात्रै यसको पक्षमा थिए भन्ने बित्तिकै SPP पास गरेर नेपालको कस्तो स्ट्याटस हुन्छ भने SPP पास हुने बित्तिकै नेपालको नन एलाइनमेन्ट मोभमेन्ट अर्थात् असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको सिद्धान्त समाप्त हुन्छ। नेपाल अब सैन्य सङ्गठनमा अब गगन थापालाई 4 पटक मुडेर कहिले थानकट कराउने त्यो प्रश्न त सोध्ला नि त जनताले। हिजोको दिनमा त कुर्ली गगन थापाले भाषण गर्थे, यदि नेपालमा अमेरिकन सेना आयो भने 4 पटक मलाई थानकोट कटाउनु भन्नुहुन्थ्यो होइन। फेरि मान्छेले भन्लान् गोलीगट्ठा बम बारुद बोकेर आएको होइन, एउटा बाजा गाजा बजाउन आएको भन्लान्। तर सुरुवात यसरी हुने हो नि होइन, बाजा गाजा लिएर आउला, कोही चाहिँ सिभिलमा आउला होइन, कोही के गरेर आउला, कोही खुफिया एजेन्सी कूटनीतिक के हरेक तरिकाले आउला। एकैचोटि तपाईँको मिसाल लिएर त आउँदैन होइन। पहिलाका पत्रकार कलम बोक्थे, अहिलेका पत्रकार क्यामेरा बोक्छन्, आवश्यक पर्दा कलम पनि बोकिहाल्छ। डाक्टरले मेडिकल सामग्री लिएर हिँड्छ, अनि इन्जिनियरको हातमा नक्सा हुन्छ, अनि वकिल कानुनको ठेली लिएर कालो कोट लगाएर हिँड्छ। अनि सेनाको काम के? हतियार बोक्ने होइन। सेनाको काम के? सेना भने तपाईँको बुद्धको गुम्बामा गएर भिक्षुको ड्रेसमा बस्छ त? सेनाले के ट्युसन पढाउन आउने हो त? सेना भनेको सेनाको काम गर्न आउँछ। सेना इज सेना, मिलिट्री इज मिलिट्री, उसको मिसन हुन्छ। मिलिट्री भनेको तपाईँलाई चुम्बा चाटी गर्न, आई लभ यु भन्न, नाच्न मात्रै आउँदैन, रमाइलो गर्न मात्रै आउँदैन। सेना भनेको सेना हो। सेनाको काम भनेको लड्ने, भिड्ने, सुरक्षा दिने हो। त्यो पनि विदेशी सेना। अहिले अमेरिका गएर नेपालको सेना नाच्न सक्छ? वाहियात कुरा गरेर हुन्छ? ल मलाई देखाउनु त, नाचेर देखाउनुहोस् त। त्यो पनि यस्तो होलिडे भयो, एकदम पवित्र दिनमा, शिवरात्रि जस्तो। अब यी त झुटका त पहाडै भए, महारथी नै भए। हेर्नुहोस् त्यो रवि लामिछाने जसले नेपालको महान नागरिकता त्याग गरेका छन्, निर्लज्ज तरिकाले नेपालको मलाई माया छ म तानिएर आएको भन्छन्। अब राजकोट हस्पिटल बनाउँदा 20-22 करोड उठाए, जम्मा 11-12 करोड खर्च गरेर बिचमा पैसा झ्वाम पारे, करोडौँ रुपियाँको हिनामिना गरे। नक्कली भुटानी प्रकरणमा पनि 50 लाख उनको श्रीमतीको खातामा गयो भनिन्छ। जनमैत्री हस्पिटल खोल्दा उठाएको रवि लामिछाने फाउन्डेसनको नाउँमा खातामा आएको करोडौँ रुपियाँको हिसाब किताब छैन। यस्ता गोलबालवाला मान्छेले फेरि भ्रष्टाचार विरुद्ध भाषण गरिरहेका छन्। अब हुँदा हुँदा हामीलाई छक्यौँ न त, पोलिटिकल प्रेस्टिच्युटहरू पनि कम छैनन्।
पहिला बौद्धिक दलाली वा बौद्धिक वेश्यावृत्तिको उदाहरण दिँदा मान्छेले डाक्टर बाबुराम भट्टराईको नाम सम्झिन्थे। तिनले त तय विषयको यसो रिक्स लिए जोखिम मोलले लडे, जनयुद्ध लडे। अहिले आएर देश र कम्युनिस्ट आन्दोलनलाई धोका दिए, समाजवादी आन्दोलनलाई। त्योभन्दा पनि अनैतिक हरामखोर हुन सक्ने मान्छे चाहिँ भियतनामी श्रीमतीका धनी अनि तिनका बच्चाहरूको धर्म परम्परा के हो थाहा छैन, होइन कतिपयले प्रश्न सोध्नु भएको छ। हुन त उहाँको व्यक्तिगत अधिकारको हो, प्रश्न सोध्न नहुने हो होइन। के अरे सोनिम उहाँलेको श्रीमतीले के धर्म मान्छन् भन्ने एकजना प्रश्न सोधेको देखिरहेको थिएँ। त्यो त सोध्न पाइयो नि त। अनि त्यो त तपाईँको धर्ममै उनले कुन धर्म मान्छन् त्यो उहाँको व्यक्तिगत अधिकारको कुरा हो। तपाईँको देश चलाउँछु भन्नेहरूले देशप्रति माया पनि हुनुपर्छ। देशको राष्ट्रियता बलियो बनाउँछु भन्नेले राष्ट्रियताप्रति सजगता पनि अपनाउनुपर्छ। मसँग एउटा यहाँ भिडियो छ जहाँ स्वर्णिम वाग्लेले कति निर्लज्ज अभिव्यक्ति दिएका छन्, तपाईँलाई पनि ताजुब लाग्छ। भन्ने बित्तिकै यी मान्छेहरू कुन मुखले बोल्छन्। हिजो चाहिँ एमसिसी ल्याउनको लागि मैले यति मेहनत गरेँ, उति मेहनत गरेँ, गगन थापालाई यति मद्दत गरेँ, गगन र म मिलेर ल्याएको भन्ने होइन। अब 51 करोड अमेरिकी डलर मेरै पौरखको कारण आयो भन्ने। अनि प्लानिङ कमिसनको भाइस चेयरम्यान भइसक्या, उपाध्यक्ष भइसक्या मान्छेले आज आएर म त साधारण नागरिक थिएँ भन्न सक्छ। त्यो त सांसद मन्त्री भन्दा पनि स्थापित पद हो नि त। अझ भिडियो म तपाईँलाई देखाउन चाहन्छु। भनेपछि कतिसम्म मान्छेले झुट बोल्न सक्दा रहेछन्, झुटका महारथीहरू। ल यहाँ सुन्नुहोस् त। एमसीसी पास गरे कसले? कांग्रेस र एमाले माओवादीले होइन। माओवादी त बाहिर नारा म संसदमा थिएँ त्यति बेला। एमसीसी पास गर्ने कांग्रेस एमाले माओवादी अनि त्यो सबै भारी म सोडेमहरूले एउटा चाहिँ नागरिकले बोक्दिनु पर्ने। तपाईँ एजेन्ट हो नि त। त्यो वायात कुरा हो, त्यो वायात कुरा हो। म च्यालेन्ज गर्छु। पैसा पनि आएको होला मिलेनियम च्यालेन्जबाट त हामीहरूले नै त्यसमा ठुलो मेहनत गरेका हौँ। 51 करोड डलरको ग्रान्ट नेपालको इतिहासमा अहिलेसम्म आएको थिएन। दिउँसो रात पार्ने गरी झुट बोल्ने स्वर्णिम वाग्ले कुन मुख देखाएर जनताको बिचमा जान्छन्। हुन त झुट बोल्न यिनीहरूलाई आइतबार कुर्नु पर्दैन, जे पनि बोल्छन् जे पनि भन्छन्। 1.5 वर्ष अगाडि चाहिँ छाती ठोकेर वाओ एमसिसी पास गरियो, 51 करोड US डलरको ग्रान्ट अर्थात् अनुदान नेपालमा भित्राइयो भनेर घोषणा गर्ने। अहिले एमसिसी पास गर्न प्रमुख भूमिका खेलेको मध्ये एक दाबी गर्ने स्वर्णिम वाग्ले आफै मैले गरे हो र भन्छन्। तर यसबाट एउटा कुरो चाहिँ तय भयो है, एमसिसी इन्जिस्टमा सारमा यो गलत रहेछ, यो नेपालको हितमा रहन्छ भन्ने त देखियो नि। उनले जसले पास गराउन त्यो नेपालमा भित्राउन भूमिका खेली भन्छन् ती मान्छेले समेत एमसिसीको स्वामित्व लिन सकेनन्। भन्ने बित्तिकै एमसिसी यति बदनाम रहेछ, एमसिसी कस्तो रहेछ, कस्तो प्रोजेक्ट रहेछ। हर्क साम्पाङज्यूले भनेको कुरा त ठिकै रहेछ। केपी शर्मा ओलीज्यूले अहिले राष्ट्रियतामाथि सार्वभौम सत्तामाथि सङ्कट आयो भनेको कुरो ठिकै रहेछ भन्ने कुरो बुझ्नुपर्छ। र नेपाललाई परेड ग्राउन्ड बनाउनको निम्ति विदेशी सेना खास गरी हामी नाटोको सदस्य भएसर, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको सदस्य भएसर एसपिपीको सुरुङमा छिर्दैछौँ र यो छिराउने काम अरू कसैले नगरेर यही नयाँ जेलेन्स्की जन्मिँदैछन्। अमेरिकी सेना छिराउने काम तपाईँको बालेन शाह रवि लामिछानेको हात छ भन्नु खोज्नु भएको हो। बालेन शाह, रवि लामिछाने, गगन थापा, स्वर्णिम वाग्लेहरूको हात छ। यसमा कुनै बहानाबाजी चल्दैन। अर्को कुरो मलाई चाहिँ हुन त यो कसरी उहाँ त सरकार बाहिर छ भन्ला नि त भन्नेले फेरि होइन। रवि लामिछाने, बालेन शाहहरू हिजो गगन थापा कहाँ थिए? पार्लियामेन्टमा थिए होइन। जसरी पनि पास गराउनु पर्छ। ल यो नेपाल धनी बन्ने एउटा मेलोमेसो हो भनेर गगनले भने होइन। अनि स्वर्णिम वाग्ले प्लानिङ कमिसनको भाइस चेयरम्यान थिए, त्यो भनेको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। शक्तिशाली पदमा थिए नि त। उनी नागरिक मात्रै थिए, जनतालाई ढाँट्ने, झुटो कुरो गर्ने। त्यही भएर चितवन अनि रवि लामिछाने पनि त नीति निर्माणकै तहमा थिए हो कि होइन। त्यसकारण यिनीहरू सबैको हात छ। रवि लामिछानेले पार्लियामेन्टमा उभिएर एक दिन पनि एमसिसी जस्तो घातक विधेयक गरेको देखिएन भनेर कहिले भने। न कुलमानले विरोध गर्यो, न रविले विरोध गर्यो, न बालेन त बोल्दैन होइन। त्यस्ता नबोल्ने विरोध होइन सर, त्यसको समर्थन गर्छन् के यिनीहरूले। मिल्ने भए नमिलेर हो त्यो सत्यानाश हुन्छ भनेर। तपाईँलाई एउटा कुरा भन्छु, यी सबै एमसिसीवादी एसपिपीवादी हुन्। यिनीहरूले देशलाई भड्कारोमा हाल्छन्
र यिनीहरूले क्रमशः देशको सार्वभौम सत्तालाई जोखिममा पार्छन्। यी तिल्के मिल्के झिल्केको कामै छैन। अब की बार सरकारको आत्मा बोकेर हिँडेका छन्, त्यो नारा बोकेर मुखले चाहिँ बारबारा सरकारकै अमेरिकन युथ काउन्सिलको बारबारा भन्दा भइगयो नि, बारबारा फाउन्डेसनले बनाइदिया सरकार हो। बारबाराले प्रतिबद्ध र एएमसीसी टिओबीको लागि फन्डिङ गर्छ। सिधै कुरा यही हो। त्यस कारणले गर्दा अब बरु एउटा चुत्थो काम गरे हुन्थ्यो क्या यिनीहरूले, यसै चुत्थो उसै चुत्थो। के काम? पहिला द लिडर भन्ने एउटा कार्यक्रम ल्याएर रियालिटी सोबाट काँचको पर्दाबाट नेता जन्माउने भन्ने एउटा मनोहर कहानी अब जनता भुल्याएर करोडौँ रुपियाँ उठाएका थिए रवि लामिछानेले। जीवी राईको सोझोपनलाई दुरुपयोग गरेर भरे त्यही जीवी राईलाई सहकारी ठग्नको लागि उक्साउने यिनै रवि लामिछानेहरू हैन। जीवी राईले रविलाई फसाएको होइन, रवि लामिछानेले जीवी राईलाई फसाएको भन्छन् क्या। किनभने अहिले होइन, अस्ति जीवी राईको गाउँलेको एउटा कुराकानी सुनेको थिएँ मैले। त्यहाँ भन्दै थियो जीवी राई त सुती थाती आफ्नो सहकारी चलाएर बसिरहेको मान्छे होइन, घाटा भए पनि नाफा भए पनि चलाइरहेको थियो र रवि लामिछाने गएर उक्सायो मिडिया खोल्नुपर्छ, मिडियामा लगानी गर्नुपर्छ, त्यहाँबाट नाफा कमाउन सकिन्छ, व्यापार हो व्यापार बढाउन सकिन्छ भनिसके पछाडि जीवीले हो न हो भनेर भयभरको सहकारीको पैसा भेला गरेर ल्याएर खरामखुरुम ग्यालेक्सी फर्केमा हाल्यो होइन। त्यस पछाडि रवि लामिछाने ग्यालेक्सी फर्के चलाएरै बसिरहेको हो भने सायदै ग्यालेक्सी फर्के घाटामा जाँदैन थियो होला। ग्यालेक्सी फर्के घाटामा नजानु भनेको चाहिँ सहकारी नडुब्नु हो, सहकारीको रकम हालेको नडुब्नु हो। रवि लामिछाने यता हर्क साम्पाङ र बालेन शाहको पपुलारिटी वाहवाही देखेर हतार हतार अत्तालिएर आएर ग्यालेक्सी फर्के छोडेर आएर राष्ट्रिय सभागृहबाट स्वतन्त्र पार्टी घोषणा गरे। अनि ग्यालेक्सी फर्के पनि लथालिङ्ग भत्ताभङ्ग भयो होइन, लगानी डुब्यो भन्छ नि त। त्यो कारणले चाहिँ त्यो कारणले जीवीले रविलाई फसाएको होइन, रविले जीवीलाई फसाएको हो भन्छन् क्या। तपाईँको कुरा मैले बुझेँ। देशको लागि खतरनाक मानिएका दुई दारी मध्ये एक बालेन शाह, एक दारी बालेन शाह, अर्का दारी रवि लामिछानेले उरल र धुरल पारेर त्यो जीवी राईलाई लौ सहकारीको लगानी त्यता लगाइदिउँ, पैसा छाप्ने मेसिन जस्तो हो, टिभीबाट त पैसा यति कमाइन्छ कि भनेर रङ्गीन सपना देखाएर सहकारीको पैसा डुबाउन यिनले भूमिका खेले हो। यो दुनियाँलाई थाहा छ। कानुनले त्यो कुरा मान्ला नमान्ला भन्ला नभन्ला सायद त्यही कुरो मानेर रवि लामिछानेको मुद्दा निरन्तर छ र फैसला पनि उनको इच्छा विपरीत आउँछ, किनभने त्यहाँ ठगी देखिएकै छ होइन, निकिताको खातामा गएकै छ। मैले तपाईँलाई भन्न खोजेँ यसको मतलब फेरि जीवी राईलाई अब राई कुलमा त्यस्तो मान्छे कसरी जन्मियो भनेर शङ्का गर्नुपर्ने हुन्छ। राईको ब्लड त एकदम देशभक्त इमान्दार हो। त तपाईँलाई एउटा कुरो भन्छु, मूलवासीभित्र त्यस्ता अपवाद पनि जन्मिँदा रहेछन्। तर सहकारीको मामिलामा चाहिँ तपाईँले भनेको कुरो मैले मानी, के अरे टिभीको मामिलामा, मिडियाको मामिलामा गोर्खा मिडिया प्रालि गठन गर्ने र त्यसबाट पैसा ल्याउने, सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउने आइडिया जम्मै रविको। यसमा तपाईँ डाउट नमान्नुहोस्, किनभने रविले त्यहाँ एकदम ह्यान्डसम स्यालेरी सहित गोल्डन सेयर सहित गएकै हो र सहकारी डुबाउन टिभीमा पैसा ल्याएकै हो। तर सहकारी त्यो कारणले मात्रै डुबे आएर अरू धेरै सहकारी या एकजना जीवी मात्रै होइन सहकारी डुबाउने धेरै छन् र सहकारीको पैसालाई अनियन्त्रित तरिकाले आफ्नो मोज बस्ती र आफ्नो प्रपर्टीमा खर्च गरेर पब्लिकको ढाड बाँध्न यी सबै जिम्मेवार छन्। जीवी पनि उत्तिकै दोषी छन्। जीवीलाई भगाउने भने पनि रवि लामिछाने हो। देशको नागरिकता त्यागे, नागरिकता पुनर्प्राप्ति गर्दा निशा प्राप्त गरे प्रमाण देखाउँदैनन् यिनले, निशा त्यो देखाउँदैनन्, अमेरिकी नागरिकता छोड्या। यस्ता ढाँट मान्छेले जीवी राईलाई समूह त कता कता विदेशमै स्टे गरेर राखेका छन्। जीवी राईले हिम्मतका साथ नेपाल आएर पोल खोल्दै हुन्थ्यो नि सबैको। हो यहाँनिर के छ भने जीवी राईलाई पनि ज्यानको धम्की होला, खतरा होला, यिनीहरू त अन्डरवर्ल्ड जस्तो खतरनाक छन् भनेर भनिन्छ। तपाईँको गाउँले तपाईँलाई सुनाएको कुरो ठिकै हो, तर यो मामिलामा जीवी राई पनि कम छैनन्। जीवी राईले पनि गडबडी गरेका छन् र एउटा बुझ्नुपर्ने कुरो के भने रवि लामिछाने बालेन शाह भनेको देश चलाउन होइन, देश जलाउन हिँडेको होइन। रवि मात्र होइन, बालेन पनि ढाड्दो रहेछन्। त्यो त तपाईँको अस्ति झापा पुगेर त्यहाँको सुकुम्बासीहरूलाई ढाँटे होइन, हेर्दा हेर्दै दिउँसै रात पारे। काठमाडौँमा चाहिँ नै काठमाडौँको सुकुम्बासीहरूलाई मैले हटाएको होइन,
सुरक्षित बनाउन खोजेको, सुरक्षित ठाउँमा लान खोजेको, सुरक्षित ठाउँमा बसाउन खोजेको भनेर दिउँसै रात पारे होइन। जबकि सुकुम्बासीलाई सुरक्षित ठाउँमा लानलाई के डोजा चलाउनुपर्छ, तोडफोड गर्नुपर्छ, भत्काउनुपर्छ, रगत बगाउनुपर्छ, त्यता चाहिँ नि झन्झनै तपाईँको हानहान पर्यो होइन। अहिले यो त एउटा रियालिटी सो गरेर मैले अघि के भनेको भने को बन्छ नयाँ जेलेन्स्की भनेर एउटा रियालिटी सो सुरु गरे हुन्थ्यो कि चुनाव किन गराउनु पर्थ्यो। अनि रियालिटी सोबाट नयाँ जेलेन्स्की छानेर अनि देश तिनवटा सुम्पिएर देशै बर्बाद बनाए हुन्थ्यो, अर्को युक्रेन बनाए हुन्थ्यो यिनीहरूको चाहना अनुसार। अब त्यो नमिल्ने रहेछ रियालिटी सोबाट नेता प्रधानमन्त्री छान्न। द प्राइम मिनिस्टर भन्ने एउटा रियालिटी सो चलाए हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने बालन शाहको जग पनि झुटमै उभिया छ। उनले मतदातालाई झुटो आश्वासन दिए, उनले वास्तवमा काम पनि गर्न सकेनन्, उनी असफल मेयर हुन्, उनले दुनियाँथरी बाचा गरेका थिए। अहिले रवि लामिछानेको पार्टीले त्यो फस्रो कन्ट्र्याक्ट पेपर बाहिर निकालेको छ नि, जनतासँग सम्झौता हुन्छ, जनतासँग प्रतिबद्धता हुन्छ, घोषणा पत्र दिइन्छ जनतालाई, बाचा गरिन्छ। अहिले त जनतालाई त बदुवा मजदुर जस्तो कन्ट्र्याक्ट पेपरको आधारमा पो जनतालाई झुटो रङ्गीन सपना देखाएका रहेछन्। त्यसकारण यिनीहरूले देशमा यति महँगी छ, बेरोजगारी छ, खडेरी छ, यस्तो खालको विस्फोटक आर्थिक सङ्कट छ, यसबाट देशलाई कसै पार लगाउने भन्ने छैन। खालि टिनिनिन्न घन्टी बजायो अनि मान्छेलाई डिस्टर्ब गर्यो, मान्छेको दिमाग भुट्यो। यिनीहरूको काम यति मात्रै रहेछ, देश सर्वनाश सत्यानाश गरे। होइन, राष्ट्रसभाको मेनिफेस्टो हेर्नुभयो? त्यो मेनिफेस्टो प्रथम दृष्टिमै खारेज योग्य छ। त्यो झुटो बाचा पत्र हो होइन। कति कति रोजगारी अरे, कति कति तपाईँको हाइवे कता पिच अरे, के एउटै कुरोले यो सब कुरोको खण्डन गर्छ। रवि लामिछानेले अघिल्लोचोटि चितवनमा चुनाव लड्दा के भनेका थिए? पहिलोचोटि 100 दिनभित्र, सिर्फ 100 दिनभित्र विदेश गएका सबैलाई नेपाल ल्याइन्छ भने होइन। पछि के भने? टिकट काट्ने, नेपाल आउने भने। यस्ता झुटा मान्छेहरू अब एमसीसी पास गर्ने दलाल मह भनेर पहिला उफ्रिने, अहिले ओहो मैले गरेकै छैन भन्ने स्वर्णिम बागले त्यही पार्टीमा छ। यस्ताको के कुरा गर्ने सर? स्वर्णिम बागले तपाईँको यति चाहिने खराब पैसा नेपाललाई चाहिने यसो उसो भन्थे त होइन? अघि हामीले भिडियो देख्यौँ। होइन, यो ढाँटको शिरोमणिहरू चाहिँ राष्ट्रसभामा छन् कि के हो? ढाँट शिरोमणिहरू त्यहाँ त कस्तो भने देश चलाउन सक्ने कस्तो मुटु होला त्यो। सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, संसद जलाउने, व्यक्तिगत सम्पत्ति जलाउने, अरबौँको नोक्सानी पुर्याउने, नेपाल बर्बाद गर्ने, नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई दिने, विदेशी ग्रिन कार्ड, पिआर र नागरिकता लिने, अनि विदेशी नागरिकता लिएपछि पनि त्यागी भन्ने नाटक गरेर नेपाल आउने, नेपाल आएर पनि ब्ल्याकमेलिङदेखि ठगी धन्दा चलाउने, आफ्नै सहकर्मीलाई आत्महत्या गराउने, यस खालका कठोर कुनै मन दिल भावना विचार नभएका अराजनीतिक खल्लीबल्लीहरू, एजेन्डा विहीन मान्छेले भरिभराउ क्लब न हो त्यो हो। त्यस्तै मान्छेलाई संसदमा लगेर नेपाल डुबाउन खोजिँदैछ, नेपाल सत्यानाश गर्न खोजिँदैछ हो। त्यही भएर अब सेनाको बुट र बन्दुकभित्रको बाक्सा राखेर तपाईँको मत परिणाम मतपेटीका साटासाट गरेर हर्क साम्पाङ वा केपी शर्मा ओलीज्यूलाई नै हराउन खोजिन्छ भने त अब त्यस्ता चुनाव हाम्रो नियन्त्रणमा छैन। होइन, साँच्चै पैसाको खोलो बगाएर पनि बुथ कब्जा हुँदैन। यदि बुथ साटासाट हुँदैन भने जनताले एउटा कुरा के ख्याल गर्नु पर्यो भने यो रासपाको अनैतिक सरकार हो सुशीला कार्कीको। यिनीहरूलाई चोटै चोट दिएर बङ्गलादेशको जस्तो नियति भोगाएर, त्यहाँको जेनजीलाई जसरी त्यो नियति भोगाए, बीएनपी बङ्गलादेश नेसनलिस्ट पार्टीले जसरी ल्यान्डस्लाइड भिक्ट्री गर्यो, त्यहाँ शेख हसिना वाजेजको पार्टी, बेगम खालिदा जियाको पार्टीले, शेख रहमानले, तारिक रहमानले हो। त्यसै गरी नेपालमा अब स्थापित परम्परागत सुदृढ शक्ति नेकपा एमाले र उदयमान नयाँ शक्तिको रूपमा हर्क साम्पाङलाई माया मात्रै गरिदिने हो चुनावबाट। उनीहरूलाई भोटै भोट र यिनीहरू लुसिफरवादीलाई चोटै चोट त्यही झड्कामा लुसिफरवादीको अन्त्य हुन्छ। तर दुःख र विडम्बनाका साथ भन्नुपर्छ, यसपटक लुसिफरवादीहरूले जित्न सकेनन् भने, गुगलमा मात्रै जित्ने, भूगोलमा जितको नतिजा ल्याउन सकेनन् भने यिनीहरूले गम्भीर ग्रान्ड डिजाइन बनाएर बाक्सा नै साटेर धोखारूपी चुनावको दुरुपयोग गरेर यिनीहरूले लुसिफरवादीलाई नै विजय घोषणा गर्नेछन् र नेपाललाई बर्बाद बनाउनेछन्। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक, भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। स्वरोजगार कन्स्ट्रक्सन एन्ड रियल इस्टेट प्राइभेट लिमिटेड।